We'll talk about the diagnosis of megaloblastic anemia. ल सुरुमा हामी हेर्छौँ पेरिफेरल ब्लडमा ल्याब डायग्नोसिस हामी हेर्छौँ है। ल्याब डायग्नोसिसमा पेरिफेरल ब्लडमा के देखिन्छ भन्ने कुराहरू हेर्छौँ। पेरिफेरल ब्लड स्पेयरमा के देखिन्छ, सबभन्दा सुरुमा पेरिफेरल ब्लडमा हामी आरबिसी इन्डिसेसको कुरा हामी गर्छौँ होइन। आरबिसी इन्डिसेसको कुरा गर्दाखेरि हेमोग्लोबिन के हुन्छ र हेमाटोक्रिट के हुन्छ त्यो हामी हेर्छौँ। बोथ हेमोग्लोबिन र हेमाटोक्रिट आर रिड्युस्ड, दे आर रिड्युस्ड। कारण के हुनसक्छ भन्दाखेरि देयर इज इन्ट्रामेडुलरी डिस्ट्रक्सन अफ मेगालोब्लास्ट्स। जुन हामीले कुरा गरेको थियौँ मेगालोब्लास्टको बारेमा, मेगालोब्लास्टहरू भेटिन्छ हामीले भनेको थियौँ केमा त बोन म्यारो फाइन्डिङमा हामीले मेगालोब्लास्टहरू भेट्छौँ भनेको थियौँ इन मेगालोब्लास्टिक एनिमिया हो। त्यो मेगालोब्लास्ट भनेको दे आर एब्नर्मल प्रिकर्सर्स अफ आरबिसिज, दे आर एब्नर्मली लार्ज प्रिकर्सर अफ आरबिसिज जुनमा डिएनए म्याचुरेसन ढिला हुन्छ, साइटोप्लाज्मिक म्याचुरेसन नर्मल हुन्छ। त्यो कारणले गर्दा तिनीहरूलाई चाहिँ भित्रै इन्ट्रामेडुलरी डिस्ट्रक्सन गरिदिन सक्छ। बोन म्यारोको म्याक्रोफेजेसहरूले त्यसलाई डिस्ट्रोय गर्न सक्छ। त्यस कारणले हेमोग्लोबिन र हेमाटोक्रिटको कन्सन्ट्रेसन घटेको हुनसक्छ। एउटा थ्योरी थियो। ओके, अर्को कुरा छ आरबिसी इन्डिसेस एमसिबी के हुन्छ, एमसिएच के हुन्छ। बोथ एमसिबी एन्ड एमसिएच आर इन्क्रिज्ड। ओके, नाउ एमसिबी इज इन्क्रिज, एमसिएच इज इन्क्रिज। ओके, एमसिबी मे बी इन्क्रिज ड्यू टु म्याक्रोसाइटोसिस। यो म्याक्रोसाइटिक एनिमिया हो नि त, त्यस कारणले एमसिबी बढेको हुनुपर्छ। तर एउटा कुरा याद गर्नुपर्छ, नर्मल एमसिएचसी भन्ने कुरा याद गर्नुपर्छ। अब एमसिएचसीको फर्मुला त हाम्रो हेमोग्लोबिन अपन हेमाटोक्रिट हो। बोथ हेमोग्लोबिन र हेमाटोक्रिट आर इन्क्रिज, त्यस कारणले यो चाहिँ हाम्रो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। भने चाहिँ एमसिएचसी इज कन्स्ट्यान्ट है। एमसिएचसी चाहिँ कन्स्ट्यान्ट रहन्छ। यो कुरा एकदम याद गर्नुपर्छ। एमसिबी र एमसिएच चाहिँ बढेको हुन्छ, हेमोग्लोबिन र हेमाटोक्रिट चाहिँ घटेको हुन्छ हो, अनि एमसिएचसी चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा याद गर्नु पर्यो। अब पेरिफेरल स्मेयरमा के हुन्छ, पेरिफेरल स्मेयरमा के हुन्छ, यो त हाम्रो पेरिफेरल ब्लडमा यो कुराहरू भयो भन्ने कुरा गर्यो। अब त्यसलाई पेरिफेरल ब्लडमा हामीले स्मेयर बनाएर हेऱ्यौँ भने त्यो ब्लडलाई हामीले स्मेयर बनाएर स्लाइडमा हेऱ्यौँ भने कस्तो देखिन्छ भन्ने कुराहरू है त। आरबिसीहरू चाहिँ म्याक्रोसाइट्स देखिन्छ, म्याक्रोसाइटिक देखिन्छ र बुझ्यो। ओभल हुन्छ उनीहरू, एक सेपको हुन्छ है, एक सेपको हुन्छ, एक सेपको अथवा ओभ्यालोसाइट्स भन्छौँ नि हामी, ओभ्यालोसाइट्सहरू देखिन्छ। पछि म पिक्चर देखाउँछु। अर्को किन म्याक्रोसाइट्स, इन्क्रिज इन द साइज होइन, साइजको मात्रा साइज बढ्छ है। अल्सो सेपमा पनि भनेपछि सेपमा नि बढ्छ भनेपछि एनआइसोपोइकिलोसाइटोसिस, बोथ सेपमा र साइजमा दुवैमा चेन्जेस आउँछ, त्यस कारणले एनआइसोपोइकिलोसाइटोसिस। अर्को तिनवटा कुराहरू हुन्छ है त, हवेल जली बडिज, हवेल जली बडिज। हवेल जली बडिज भनेको चाहिँ डिएनए क्लस्टर्सहरू हो, डिएनएको क्लस्टर्सहरू हो। अर्को हुन्छ बेजोफिलिक स्टिप्लिङ, बेजोफिलिक स्टिप्लिङ्सहरू देखिन सकिन्छ। यो भनेको चाहिँ आरएनए र राइबोजोमल आरएनए र राइबोजोमल आरएनए अथवा राइबोजोम्सहरूको चाहिँ यो क्लस्टर हो, चाहिँ ग्रानुल भनौँ न, एउटा ग्रानुल हो बेजोफिलिक स्टिप्लिङ चाहिँ। अर्को एउटा कुरा देखिन्छ क्याबोट रिङ है। यसको बारेमा धेरै कुराहरू छ। क्याबोट रिङ चाहिँ यसलाई चाहिँ स्पिन्डल, यसलाई चाहिँ माइटोटिक स्पिन्डल पनि भनिएको छ। माइटोटिक स्पिन्डल्सहरूले गर्दाखेरि यो क्याबोट रिङहरू आएको नि भनेर भनिएको छ। तर एनसिबिआईको रिसर्च अनुसार के भनेको छ भन्दाखेरि चाहिँ इट इज आर्जिनिन रिच हिस्टोन, चाहिँ हिस्टोनको कुरा हो भनेर भनिएको छ है। र त्यो केही कुरा याद गर्नु परेन, मात्र हामीले यो शब्दहरू याद गर्नु पऱ्यो। हवेल जली बडिज, बेजोफिलिक स्टिप्लिङ र क्याबोट रिङहरू देखिन्छ आरबिसी भित्रै, आरबिसी भित्रै यस्तो कुराहरू देखिन्छ भन्ने कुराहरू गर्नु पऱ्यो। यति कुरा गरिसकेपछि अब हामी डब्लुबिसीमा के हुन्छ त्यो हामी हेरौँ। डब्लुबिसीहरू पनि एकदम इम्पोर्टेन्ट छ। डब्लुबिसीहरूको मात्रा घटेको हुन्छ, डिक्रिज डब्लुबिसी काउन्ट हो। यसलाई भन्छौँ ल्युकोपेनिया भएको हुन्छ भन्ने भन्छौँ। डब्लुबिसीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि न्युट्रोफिल्समा स्पेसल्ली न्युट्रोफिल्स चाहिँ भन्नुपर्छ। न्युट्रोफिल्स आर हाइपर सेगमेन्टेड हुन्छ न्युट्रोफिल्सहरू भन्ने कुरा गर्नु पऱ्यो होइन। यसमा न्युट्रोफिल्सहरू हाइपर सेगमेन्ट भनेको के भन्दाखेरि जस्तै न्युट्रोफिल भयो भने चाहिँ
यो न्युट्रोफिल भयो भने चाहिँ यसको न्युक्लियस चाहिँ धेरैभन्दा धेरै सेगमेन्ट छ। नर्मल्ली 2 to 5 सेगमेन्ट हुन्छ भनेपछि एउटा सेगमेन्ट, दुईवटा सेगमेन्ट, तिनवटा सेगमेन्ट, चारवटा सेगमेन्ट, पाँचवटा सेगमेन्ट है, छवटा सेगमेन्ट, यसरी पुरै हाइपर सेगमेन्टेड। दिस इज हाइपर सेगमेन्टेड न्युट्रोफिल्स, हाइपर सेगमेन्टेड न्युट्रोफिल्स। ओके, दिस इज द स्पेसिफिक टु मेगालोब्लास्टिक एनिमिया है। मेगालोब्लास्टिक एनिमियालाई प्याथोग्नोमिक अथवा स्पेसिफिक भन्न सकिन्छ यो कुरालाई। यो देख्ने बित्तिकै हाइपर सेगमेन्टेड न्युट्रोफिल्स भन्ने बित्तिकै अलमोस्ट वी आर स्योर अबाउट मेगालोब्लास्टिक एनिमिया भनेर। अब प्लेटलेट्सको कुराकानी गर्दाखेरि प्लेटलेट्सको मात्रा पनि घट्छ है त। अब हामी हेरौँ बोन म्यारोमा के हुन्छ, बोन म्यारो के गर्छ हामी त्यो हेरौँ। बोन म्यारो फाइन्डिङमा हेर सेम कुरा छ, इन्क्रिज इन सेलुल्यारिटी, किनभने अब एनिमिया भइरहेछ, सेल्युल्यारिटी एनिमिया भइरहेछ। अब यसलाई चाहिँ कम्पेन्सेट गर्नु पर्यो, त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै सेल्सहरू आउनु पर्यो, इन्क्रिज इन सेलुल्यारिटी हो। अनि एमई रेसियो के हुने भयो, घट्नु पर्यो, डिक्रिज्ड एमई रेसियो, रिड्युस्ड हो। नर्मली कति हुन्छ एमई रेसियो, नर्मल एमई रेसियो इज 2:1 देखि 4:1 सम्म हुन्छ। तर यसमा कति हुन्छ भन्दाखेरि चाहिँ यो त 1:1 अथवा 1:6, 1:6 भने चाहिँ घटेको होइन त, यो घट्छ भनेपछि इरिथ्रोइड कम्पोनेन्ट चाहिँ बढ्छ क्या। इरिथ्रोइड कम्पोनेन्ट बढ्छ भनेपछि एमई रेसियो घट्छ। नर्मली 2:1 र 4:1 हुन्छ, तर यहाँ चाहिँ घट्ने भयो एमई रेसियो चाहिँ। यति कुरा हामीले गर्नुपर्छ। र मेगालोब्लास्टहरू देखिन्छ बोन म्यारोमा, के देखिन्छ त मेगालोब्लास्टहरू देखिन्छ बोन म्यारोमा भनेर भन्नु पर्यो। दिज आर वाट, दिज आर लार्ज आरबिसी प्रिकर्सर्स। आरबिसी प्रिकर्सरहरू चाहिँ धेरै लार्ज हुन्छ, दे आर नोन एज मेगालोब्लास्ट भनेर हामीले यो कुराहरू गर्नु पर्यो। ल अब यसको म फिगरमा देखाउँछु। ओके, दिस वी क्यान सी एज वाट, दिस इज हाइपर सेगमेन्टेड न्युट्रोफिल्सहरू हो यिनीहरू, यो पनि त्यही हो हाइपर सेगमेन्टेड न्युट्रोफिल्स। अनि यहाँ हामीले हेर्न सक्छौँ त दिज आर ओभ्यालोसाइट्स, दिज आर ओभ्यालोसाइट्स, र ओभल खालको आरबिसी छ नि त, दिज आर ओभ्यालोसाइट्स। अनि कतिपय ओभ्यालोसाइट्सहरूमा चाहिँ सेन्ट्रल प्यालर नै हराउँछ र त, यहाँ नो सेन्ट्रल प्यालर हुनुपर्ने, तर कतिपयमा चाहिँ सेन्ट्रल प्यालर नै हराएर बसेको हुन्छ। यो पनि त्यही भयो हाइपर सेगमेन्टेड न्युट्रोफिल्सहरू, यो भयो ओभ्यालोसाइट्सहरू, दिज आर ओभ्यालोसाइट्स विथ नो सेन्ट्रल प्यालर। कहिले काहीँ सेन्ट्रल प्यालर नै हराइदिन्छ। ओके, यसमा छ देयर इज दिस वाट, नो सेन्ट्रल प्यालर छैन नि यसमा, ओभ्यालोसाइट्स। ओके, दिज आर वाट, दिज आर हाइपर सेगमेन्टेड न्युट्रोफिल्स, दिज आर हाइपर सेगमेन्टेड न्युट्रोफिल्सहरू। ल यस्तो कुराहरू देखिएको छ। अर्को भनेको दिज आर बेजोफिलिक स्टिप्लिङ्स, हेर त यो दिज आर बेजोफिलिक स्टिप्लिङ्स। वाट आर बेजोफिलिक स्टिप्लिङ्स, दिज आर आरएनए ग्रान्युल्स होइन, दिज आर आरएनए ग्रान्युल्स हो। अरू कुरा के छ यहाँ, ओके, दिस इज हावेल जली बडी, दिस इज हावेल जली बडिज। यो हेर, यो दिज आर अल हावेल जली बडिज, दिज आर हावेल जली बडिज द्याट इज प्रेजेन्ट इन दि आरबिसी। हावेल जली बडिजहरू देखिन्छ। वाट इज हावेल जली बडिज भनेको डिएनए क्लस्टर्सहरू, यिनीहरू चाहिँ डिएनएको क्लस्टर्सहरू हुन् हावेल जली बडी भनेको। बेजोफिलिक स्टिप्लिङ भनेको आरएनए, यो भनेको डिएनए। ओके, दिस इज क्याबोट रिङ, दिस इज क्याबोट रिङ। हेर यस्तो हुन्छ क्याबोट रिङ। दिस वाट, दिस इज हावेल जली बडिज। ओके, दिस इज द बोन म्यारो फाइन्डिङ है। बोन म्यारो फाइन्डिङमा के देख्ने भयो हामीले, दिज आर अल मेगालोब्लास्ट्स, दिज आर अल मेगालोब्लास्टहरू हामीले देख्ने भयौँ। स्विटली हामी सर्टली अब हामी चाहिँ बायोकेमिकल टेस्टहरू कुरा गर्छौँ है। भिटामिन B12 को डेफिसियन्सी भयो भने केमा इन्क्रिज हुन्छ भन्दा चाहिँ हामीले इन्क्रिज इन होमोसिस्टिन। कसरी, फेरि माथि जान्छु म हेर यहाँ, जब भिटामिन B12 डेफिसियन्सी हुन्छ तब यो डेफिसियन्सी भयो भने के हुने भयो, होमोसिस्टिनको लेभल बढ्ने भयो, नम्बर 1। अब अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ होमोसिस्टिनको लेभल बढ्ने भयो एउटा नम्बरमा। अर्को भनेको चाहिँ इन्क्रिज इन दि, पहिला सुरु यो भयो होमोसिस्टिन लेभल पनि बढ्यो होइन। अर्को भनेको मिथाइल
मेलनोनिक एसिडको लेभल पनि बढ्छ। किन बढ्छ त? त्यही मिथाइल मेलनाइनको यसलाई चाहिँ सक्सिनाइल मेलनाइलमा चेन्ज गर्नको लागि के चाहिन्छ? भाइटामिन बी12 चाहिन्छ। त्यो नभएपछि यो पनि बढ्छ भने चाहिँ यो चाहिँ युरिनमा पनि देखा पर्छ भन्ने कुरा गर्नु पऱ्यो। यति कुरा गर्नु पऱ्यो है त। ल यो भयो। अनि अर्को कुरा छ फोलेट डेफिसियन्सी। फोलेट डेफिसियन्सीमा के हुने भयो त? अभियसली सेरम भिटामिन बी12 कम हुने भयो नि, यो कुरा भन्नु पर्दैन। सेरम भिटामिन 12 त कम हुने भयो नि। यसमा के हुने भयो त? इन्क्रिज इन फेरि त्यही होमोसिस्टिनको लेभल इन्क्रिज हुन्छ हो। ल अर्को भनेको चाहिँ यसमा के देखियो भन्दाखेरि बिलिरुबिन लेभल पनि बढ्ने कुरा देखियो हो। र अनि फोलेट लेभल पनि घट्छ। फोलेट लेभल चाहिँ घट्ने भयो। यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। मेनली चाहिँ होमोसिस्टिन। अर्को फोलेटमा चाहिँ फिग्लु देखिन्छ युरिनमा। फिग्लु देखिन्छ युरिन। वाट इज फिग्लु? अब हेर फिग्लुको कहानी छ है त यहाँ। फिग्लु चाहिँ के हो भन्दाखेरि नि फिग्लु इज द प्रोडक्ट अफ हिस्टिडिन मेटाबोलिजम है। हिस्टिडिन चाहिँ केमा चेन्ज हुन्छ? फिग्लुमा चेन्ज। वाट इज फिग्लु? फिग्लु इज फर्म इम्युनोग्लुटामेटमा चेन्ज हुन्छ र फिग्लुलाई चाहिँ टिएचएफले चाहिँ ग्लुटामेटमा चेन्ज गर्छ। यदि टिएचएफ छैन भने फिग्लु कहाँ जान्छ? युरिनमा देखा पर्छ। फ्युरिन एकुमुलेट हुन्छ, फिग्लु अनि युरिनमा देखिन्छ भने चाहिँ फिग्लु देखिन्छ युरिनमा। फिग्लु युरिनमा देखिन्छ। फोलेट कम हुन्छ ब्लडमा, होमोसिस्टिन बढ्छ ब्लडमा। भिटामिन बी12मा होमोसिस्टिन बढ्छ, मिथाइल मेलनाइन पनि बढ्छ र सेरम भिटामिन बी12 कम हुन्छ। दिस इज अल इन दि बायोकेमिकल टेस्टिङ। अब यसको के हो? ट्रिटमेन्ट के हो त? ट्रिटमेन्ट के हो यिनीहरूको? ट्रिटमेन्टको बारेमा कुरा गर्नुपर्दाखेरि भिटामिन बी12 सप्लिमेन्ट, भिटामिन बी12 अथवा र फोलेट सप्लिमेन्टेसन। फोलेट सप्लिमेन्टेसन सँगसँगै दिनुपर्छ यिनीहरूलाई। किन सँगसँगै दिनुपर्छ? फोलेट मात्र कहिले दिनुहुन्न। ओन्ली फोलेट कहिले पनि दिनुहुन्न। किन दिनुहुन्न म माथि भन्छु हेर। फोलेट मात्रै दियो भने के हुन्छ? फोलेट मात्रै दियो भने ल मानौँ हामीले फोलेट मात्रै दियौँ रे। फोलेट मात्रै दियौँ भने चाहिँ अलिअलि भएको साइनोकोबालामिन पनि यो टेट्राहाइड्रोफोलेटलाई मिथाइल टेट्राहाइड्रोफोलेटलाई टिएचएफमा कन्भर्ट गर्नतिर लाग्छ। त्यस कारणले कोबालामिन चाहिँ युज भइदिन्छ। कोबालामिन हेर फोलेट मात्रै दियो भने चाहिँ कोबालामिन युज्ड अप हुन्छ। र कोबालामिनले अर्को इम्पोर्टेन्ट फङ्सन गरेको थियो नि यो गर्न पाउँदैन। त्यस कारणले न्युरोलोजिकल सिम्पटम्सहरू के हुन्छ? एक्जासर्बेट हुन्छ। भनेपछि यु हेभ टु गिभ बोथ कोबालामिन एन्ड मिथाइल टिएचएफ। बोथ फोलेट र कोबालामिन दियो भने चाहिँ दुवै कुराहरू चाहिँ सबसाइड हुन्छ। फोलेट मात्रै दियो भने चाहिँ कोबालामिन दिएन भने चाहिँ कोबालामिन चाहिँ यता युजअप हुन्छ। के गर्नको लागि? डिएनए बनाउनको लागि युजअप हुन्छ हो। यो जुन म्यारोमा जुन चेन्जेस आएको थियो, एनिमिया त रिड्युस हुन्छ, एनिमिया चाहिँ हल हुन्छ किनभने डिएनए सिन्थेसिस प्रपरली भइरहेको हुन्छ। तर यो काम हुन पाउन्न किनभने हामीले फोलेट मात्रै दिएको छ, भिटामिन बी12 दिएको छैनौँ। त्यो भयो भने चाहिँ यो काम हुन पाउँदैन। यो काम नभएपछि के हुने भयो त? न्युरोलोजिकल सिम्पटम्सहरू देखिने भयो। त्यस कारणले बोथ यु निड टु गिभ फोलेट एन्ड भिटामिन बी12। दिस वाज अल अबाउट द डायग्नोसिस एन्ड ल्याब फाइन्डिङ। अब हामी यसपछि अर्को एनिमियाको कुराकानी गर्छौँ।